मैले अर्को उथल पुथल गर्न बेर लाग्दैन। 52 बैठक यही समापन भएको घोषणा गर्नु। मान्य उप प्रधानमन्त्रीजीहरू, मान्य मन्त्रीहरू, माननीय मुख्यमन्त्रीजीहरू, राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यू, मुख्य सचिवज्यू, प्रधान सेनापति, योजना आयोगका सदस्यज्यूहरू, राष्ट्र ब्याङ्कका गभर्नरज्यू, राष्ट्र सेवक, कर्मचारी, सञ्चारकर्मी र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिला त राष्ट्रिय विकास समस्या समाधान समितिको यस 52 बैठकमा आर्थिक वर्ष 2080-81 पहिलो 6 महिनाको नेपाल सरकारका निकाय तथा प्रदेश सरकारबाट भए गरेका काम कारवाहीहरू समीक्षा प्रस्तुत भएको छ र यो प्रस्तुतीकरणका सन्दर्भमा प्रतिवेदन तयार गर्ने प्रक्रियामा संलग्न सबै र आज छलफलमा सहभागी सबैलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले हेर्दा यी सबै पुरानै कुरा दोहोरिएको चाहिँ देखेको छैन। मैले नयाँ नयाँ ढङ्गले समस्याको प्रस्तुतीकरण पनि समाधानको उपाय बारे पनि नयाँ नयाँ विचारहरू आउँदै गरेको र विकसित हुँदै गरेको नै देखेको छु। मैले पुरानै चिज दोहोरिएको दोहोरी गरे भन्ने मात्रै कुरा होइन, समस्या समाधान नहुँदासम्म त पुरा कुरा दोहोऱ्याइ पनि राख्नुपर्ने हुन्छ जबसम्म त्यसको समाधान हुँदैन। यो पनि हरेक प्रक्रियाको विकासका सन्दर्भमा हामीले आत्मसात गर्नुपर्ने कुरा हो। जबसम्म समस्याको वास्तविक समाधान पहिल्याउन सकिँदैन त्यसमा पटक पटक विभिन्न कोणबाट छलफल गर्नै पर्ने हुन्छ। र यहाँ पहिला यो संघीयता कार्यान्वयन सम्बन्धमा या संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सन्दर्भमा यहाँ मान्य सदस्यहरूले जे जसरी विषयहरू उठाउनु भएको छ मैले विगतमा पनि भन्ने गर्छु त्यसको जिम्मेवारी हामी लिन्छौँ, हामी जिम्मेवारी लिन्छौँ। र यो बैठकसम्म हुँदा अघिल्लो बैठकमा या त्योभन्दा अगाडिको बैठकमा भएका प्रतिबद्धता अनुसार केही प्रगति भएन भनेर म सुनाउन चाहन्छु। पहिलोचोटि संघीय निजामती ऐन जसले प्रदेश र स्थानीय सरकारलाई कामको निम्ति सबभन्दा बढी आवश्यक र सबभन्दा बढी संवेदनशील हो त्यो सदनमा पुर्याइएको छ। त्यो सानो मेहनतले, सानो सङ्घर्षले त्यो संघीय निजामती ऐन सदनमा पुगेको होइन। म सबै मान्य र महानुभावहरूलाई भन्न चाहन्छु त्यो पुर्याइएको छ। हुन त 72 संविधान घोषणा भएपछि यथाशक्य छिटो त्यो हुनुपर्ने थियो, अहिलेसम्म भएको चाहिँ थिएन। मैले गत वर्षदेखि लगातार मेहनत गरेर धेरै राउन्ड अनौपचारिक औपचारिक छलफल गरेर त्यसलाई क्याबिनेटबाट अन्तिम रूप दिएर सदनमा पुर्याइएको छ। यो आफैमा नयाँ कुरा हो। प्रहरी समायोजन ऐनका सन्दर्भमा त्यो पारित भएको 2076 हो, 4 वर्ष भइसक्यो तर त्यो कार्यान्वयनमा जाने प्रक्रिया थिएन, रोकिएर बसेको थियो। गत सालदेखि त्यसमा धेरै मेहनत गरेर समायोजन ऐन कार्यान्वयन गर्नको निम्ति समिति बनेको छ र कार्यान्वयन प्रक्रिया अगाडि बढेको छ। एउटा तर्क के गरिन्थ्यो परिसमायोजन ऐनका सन्दर्भमा भने संघीय प्रहरी ऐन नभएको हुनाले एकैचोटि प्रदेशमा प्रहरी समायोजन गर्न जटिलता हुन्छ, फेरि संघीय प्रहरी ऐन कस्तो बन्ने हो, संघीय प्रहरी ऐन र प्रदेश प्रहरी समायोजन ऐनको बिचमा कन्ट्राडिक्सन भयो भने भोलि झन् जटिलता आउँछ कि भन्ने तर्क पनि विगतमा गर्ने गरिएको थियो। अहिले त्यो अन्तर्विरोधको पनि समाधान गरिएको छ किनकि संघीय प्रहरी ऐन पनि त्यसको मस्यौदा तयार भएको छ र त्यसलाई सदनमा अगाडि बढाउने प्रक्रियाको अन्तिम चरणमा छ भने प्रहरी समायोजन गर्ने प्रक्रिया पनि अन्तिममा छ। यद्यपि अहिले भर्खरै मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले आफ्नो विचार या सन्दर्भ भए पनि संविधानले निर्दिष्ट गरेको र विगतमा त्यस उद्देश्यका साथ भएका काम कार्य अगाडि बढाउनै पर्छ र त्यो कमिटमेन्ट पनि यहाँ व्यक्त भइसकेको हुनाले यो प्रगति भएको बेला केही पनि भएन भन्ने बढी सुन्दा मलाई चाहिँ अलिकति नमिठो लागेको छ।
जति बेला धेरै मेहनत गरेर प्रदेशलाई र स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति केही दूरगामी महत्वका कदमहरू चालिएको छ र ती अगाडि बढेका छन् र अझै चाहिँ अगाडि बढाउन जरुरी पनि छ। मैले यति भन्दै गर्दा फेरि समस्या छैनन् भनेको चाहिँ होइन। यहाँ अहिले मान्य मुख्यमन्त्रीजीहरूले, मान्य मन्त्रीजीहरूले, उप प्रधानमन्त्रीजीहरूले अनि के अरे यो गाउँपालिका राष्ट्रिय सङ्घ, नगरपालिका सङ्घ, जिल्ला समन्वय समिति सङ्घको तर्फबाट अध्यक्षजीहरूले जे राख्नु भएको छ त्यसमा सरकारको मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस अर्थमा तपाईँहरूले राखेका कुराले संघीयताको, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति आउने दिनमा सरकारले चाल्नुपर्ने कदमका निम्ति नयाँ आधार पनि तपाईँहरूले प्रदान गर्नुभएको छ र चाहिँ त्यसले नयाँ ऊर्जा पनि सरकारलाई प्राप्त हुन्छ। हामीले अब ऐन संशोधनका अन्य थुप्रै कुराहरू छन्, वन ऐन संशोधनका कुरा, भूमि ऐन संशोधनसँग सम्बन्धित कुरा, प्रदेश श्रमका यो कार्य विस्तृतीकरण परिमार्जनसँग सम्बन्धित कुराहरू जसलाई पनि हामीले अगाडि बढाएका छौँ र छिटै त्यसलाई एउटा निष्कर्षमा पुर्याउने ठाउँमा छौँ। हामी अहिले जे कन्ट्राडिक्सनहरू, अन्तर्विरोध देखा परेका छन् ती अन्तर्विरोधको समाधान गर्ने उद्देश्यका साथ कार्य विस्तृतकरण परियोजना परिमार्जनको चाहिँ योजना अन्तिम चरणमा छ। हामीले राष्ट्रिय विकास समन्वय परिषदको बैठक पोखरामा र राष्ट्रिय विकास समन्वय परिषदको बैठक यहीँ पनि बस्दा त्यसको समीक्षा गर्दा हामीले जे भनेका छौँ त्यो प्रक्रिया अगाडि बढिरहेको छ। म यो जानकारी पनि गराउन चाहन्छु र त्यो कार्य विस्तृतीकरण परिमार्जन गर्ने त्यो प्रक्रिया टुङ्गिँदाखेरि सायद अहिले यहाँ उठेका थुप्रै मुद्दाहरू सम्बोधित हुन्छन् भन्ने मेरो विश्वास छ। सकेपछि म अब उठेका विषयका सन्दर्भमा केही कुरा चाहिँ मैले ठोस रूपमा भन्नुपर्ने देखेँ। जस्तै वित्तीय सम्मानीकरण अनुदानको बारेमा चाहिँ यसरी नै चाहिँ केन्द्रले गरिदिने हो, सङ्घले गरिदिने हो भने त स्थानीय सरकारले योजना बनाउनै नसक्ने भयो, आफ्नो चाहिँ आधारै नहुने भयो भन्ने कुरा तपाईँहरूले उठाएको सही हो भन्ने मलाई लाग्छ। अघि माननीय अर्थमन्त्रीजीले र चाहिँ उप प्रधानमन्त्रीजीहरूले पनि थोरै त्यसमा सङ्केत गर्नुभएको छ। अर्थमन्त्रीले त करी करी प्रष्टै भन्नुभएको छ त्यो चाहिँ वित्तीय सम्मानीकरण अनुदान चाहिँ काट्ने स्थिति हुन दिइँदैन भनेर। मैले हिजो मात्रै पनि हामीले यहीँ एउटा महत्त्वपूर्ण बैठक बसेका थियौँ, अर्थ मन्त्रालय र योजना आयोग अनि वित्तीय आयोग, वित्त आयोग सम्बन्धी, र त्यहाँ पनि मैले भनेको थिएँ र यहाँ पनि म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो वित्तीय सम्मानीकरण अनुदान घटाइँदैन, त्यसलाई एज इट इज कायम गरिन्छ र सरकारको जोड सशर्त अनुदानलाई घटाउनेतिर हुन्छ। सशर्त अनुदान घटाउँदै लैजाने, सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तवमा संघीयता कार्यान्वयनसँग सम्बन्धित सही नीति हो। विशेष अनुदानको बारेमा विशेष रूपले नै सोध्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यसको बारेमा पनि हामीले अलिकति नयाँ ढङ्गले विचार गर्नु नै छ। त्यसकारण म यो कुरा पहिला त प्रष्ट पार्न चाहन्छु। त्यसकारण प्रदेशले पनि, स्थानीय सरकारले पनि सामान्यकरण अनुदानको बारेमा अनिश्चयको मनस्थितिमा बस्नु परेन, त्यो सुनिश्चित छ। त्यही सुनिश्चितताको आधारमा नै आफ्नो चाहिँ आउने दिनको निम्ति नीति कार्यक्रम योजना बनाउन तपाईँहरू सक्नुहुन्छ। यो कुरा मैले भने। ढुङ्गा गिटी बालुवाको सम्बन्धमा विधेयक चाहिँ तयार भएर संसदमा छ, त्यो विचाराधीन छ, छिटै त्यसलाई टुङ्ग्याउने कोसिस हुन्छ। त्यसो भएपछि ढुङ्गा गिटी बालुवा सम्बन्धी जे समस्या चाहिँ निर्माणको निम्ति र अन्य सन्दर्भमा पनि देखा परेको छ त्यो समाधान हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडका सम्बन्धमा ऐनमा नै व्यवस्था भएकोले यसलाई समयानुकूल बनाउन छलफल गर्दै जान सकिन्छ र त्यो छलफललाई म प्रमोट गर्न चाहन्छु। तपाईँहरू सबैले पनि यो छलफललाई अगाडि बढाउँदै एउटा समुचित खालको एउटा सामूहिक, मैले भनेको छु सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्तिको रूपमा एउटा निष्कर्षमा पुग्न जरुरी छ। मन्त्रालयहरूले बजेट होल्ड गरेर राख्ने र आर्थिक वर्षको बीचमा सशर्त अनुदानको रूपमा रकम पठाउने कार्य आगामी आर्थिक वर्षदेखि बन्द गरिन्छ, त्यसो हुन दिइँदैन।
जति बजेट प्रदेश र स्थानीय तहमा जानुपर्ने हो जेठ 15 गते बजेटमै व्यवस्था गरेर जाउँ भन्ने म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थामा तत्काल प्रभावकारी कदम चाल्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई मैले भनी पनि राखेको छु र आजको यो बैठकबाट जे जे विषयहरू उठेका छन् त्यसमा अझ ठोस निर्देशन दिने आधार तयार भएको कुरा पनि म प्रश्न पार्न चाहन्छु। राष्ट्रिय समन्वय परिषद बैठकका निर्णयहरू क्रमशः कार्यान्वयनमा लगिएको छ। हाम्रो ऐन कानुन परम्परा संस्कृति सोचको कारणले नेतृत्वले बडो छटपटिएर छिटो गर्नुपर्ने यो काम तुरन्त टुङ्ग्याउनु पर्ने भनेर लाग्दा लाग्दै पनि ढिलो हुने गरेकै छ। मैले गत वर्ष नेतृत्व सम्हालेपछि यी विषयहरूमा यथाशक्य छिटो चाहिँ संहिता कार्यान्वयनसँग सम्बन्धित पनि विकास निर्माणका कार्यलाई गति दिने सन्दर्भमा पनि सुशासन कायम गर्ने सन्दर्भमा पनि जति इनिसिएटिभ मैले लिन खोजेँ तर हाम्रा के चाहिँ झमेलाहरू चाहिँ छन् ती सबैले ढिलो हुने गरेको छ। तर ढिलो हुँदाहुँदै पनि म अझै पनि प्रधानमन्त्रीको यो पदमा बसिकन राखेको छु भने अगाडि बढ्ने सम्भावना मैले देखिरहेको छु। मैले अघि भने नि कमसेकम सायद म अथवा संघीयता सम्बन्धी सङ्घर्ष गर्ने साथीहरू नभएको भए यो सङ्घीय निजामती ऐन पनि त्यहाँ पुग्दैन थियो, प्रहरी समायोजन ऐन कार्यान्वयनको यो चरणमा आउँदैन थियो, सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट हुँदैन थियो। त्यसकारण त्यहाँ सम्भावना छ र विकासलाई गति दिने सुशासन कायम गर्ने सन्दर्भमा पनि अहिले हुन त समीकरण चेन्ज गरेर हाम्रो गण्डकीको मुख्यमन्त्रीजीले उथलपुथलकारी कदम भनिदिनु भयो, उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन, त्यो मैले अरूलाई भने होइन है, त्यो फेरि मेरै लागि मैले अब मैले भन्ने गरेको छु। कामै गर्न नसकिने भयो भने नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन भनेर मैले पब्लिकली जनतालाई पनि भनेको छु। मैले अहिले पनि पदको सुरक्षाको लागि समीकरण अर्को बनाएको पनि होइन, पद त मेरो सुरक्षितै थियो तर काम अझ तीव्र गतिमा गर्न सकियोस्, सुशासन अझ तीव्र गतिमा कायम गर्न सकियोस्, विकास निर्माणलाई अझ तीव्र गतिमा अगाडि बढाउन सकियोस् भन्ने मान्यतालाई मात्रै हो। त्यो पनि हुन नसक्ने भयो भने त पद ओगटिराख्नुको औचित्य पनि त पुष्टि हुँदैन, त्यो कुरा म सचेत छु। अनि मैले अरूलाई अप्ठ्यारो पार्ने खालले उथलपुथल होइन, फेरि मैले यसो भन्यो भनेर फेरि अर्को जाला, त्यस काम गर्न नसकिने भयो भने पदमा बस्न हुँदैन भन्ने मान्यतामा म दृढ छु। यो कुरा पनि म यहाँ यो आजको यो ऐतिहासिक भनौँ बैठकमा राख्न चाहन्छु। एउटा कुरा, वित्त आयोगको अध्यक्षजीले अहिले भनेका केही कुरामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ, किनभने हिजो संहिता कार्यान्वयन गर्ने त्यति बेला संविधान कार्यान्वयन गर्ने सन्दर्भमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा थिएँ, उहाँ त्यो स्थानीय तहलाई चाहिँ र यो संहिता कार्यान्वयनसँग सम्बन्धित जिम्मेवारीमै हुनुहुन्थ्यो त्यति बेला, र हाम्रो जसरी छलफल भएको थियो र जुन स्पिरिटमा हामीले यसलाई अगाडि बढाउने सोचेका थियौँ ती सबै कुरा सायद उहाँले स्मरण गरेर बडो मार्मिक ढङ्गले केही कुरा राख्नु भएको छ, त्यसमा मेरो ध्यानाकर्षण भएको छ, त्यसलाई अगाडि बढाउनेतिर नै जोडबल गरिन्छ। र अब अहिले हामीले यो नीति कार्यक्रम र बजेटका सन्दर्भमा पनि कुरा उठे, यो पटक हामीले नीति कार्यक्रम र बजेट बनाउने सन्दर्भमा अलिकति नयाँपन दिन जरुरी छ भनेर भनेका छौँ। यो समीकरण नयाँ भए पनि म चाहिँ नयाँ होइन, प्रधानमन्त्री त म उही पुरानै हो, अरू पनि सबै नयाँ त हुनुहुन्न पुराना पनि हुनुहुन्छ। खैर जे होस्, मेरो भनेको तात्पर्य के हो भने यतापट्टि आएपछि हामीले गति दिने कोसिस त भएकै छ। तपाईँको लघु वित्तको समस्या, मिटर ब्याजको समस्या, सहकारीको समस्या, आरती शाहको समस्या, राजस्व वृद्धि गर्ने समस्या, 10-15 दिनमा नै सकारात्मक इन्डिकेसन त गएकै छ। स्वास्थ्य सम्बन्धी जे कुराहरू हो त्यो पहल कदमै मैले सुरु भएकै देखेको छु, त्यसकारण केही दिनभित्रमै सङ्केत सकारात्मक देखिनुबाट म आफै पनि अलिकति आशावादी त भएकै छु, त्यसकारण यसलाई जोडबल गरेर जानुपर्छ भन्ने कुरा
हो म यो कुरा पनि भन्न चाहन्छु। र मैले पटक पटक भनेको यो आर्थिक वर्षदेखि हामीले यो हामी भिसियस सर्कलमा फँसियो या दलदलमा फँसियो भने जस्तो पनि मैले महसुस गर्छु यो बजेटका सन्दर्भमा। हामी चाहिँ पुराना भएका सबै आयोजनाहरूलाई पनि निरन्तरता दिनै पर्ने, ती साना हुन्, ठुला हुन्, पुरा हुने खालका हुन्, पुरा नहुने खालका हुन्, 70 वर्ष लाग्ने खालका हुन्, 50 वर्ष लाग्ने, तर पनि त्यसलाई धानेर लानै पर्ने। राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि लिएर सबैलाई लिएर जानै पर्ने, अनि सबै मन्त्रालयले नयाँ नयाँ योजनाहरू पनि थप्नै पर्ने, अनि हरेक वर्ष अर्को वर्ष जाँदा हामी झन् ठुलो आर्थिक सङ्कटमा, झन् ठुलो चाहिँ तपाईँको दबाबमा हामी हुने जो परिस्थिति बनेको छ। मैले पार्लियामेन्टमा बोलेको पनि, क्याबिनेटमा भनेको पनि, र मैले आज राष्ट्रिय विकास समस्या समाधान समितिको यो 52 बैठकमा नि भन्ने कुरा हो, यो स्थितिलाई हामीले बदल्छौँ, अहिले बदल्नै पर्छ। सयौँ त्यस्ता आयोजनाहरू जो सफल हुनेवाला पनि छैनन्, त्यहाँ 10 लाख, 15 लाख, 20 लाख राख्ने कुरालाई बन्द गरिदिउँ, सब खारेज गरिदिउँ तिनलाई, अनि जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्नु, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई, ताकि जनताले यो फिल गरोस् कि परिणाम आयो, सम्पन्न भयो भन्ने होस्, र तिनको प्राथमिकीकरण गरियोस्। ती मध्ये पनि कुन चाहिँ हो त प्राथमिकता दिनुपर्ने भन्ने रूपमा त्यसलाई दिइयोस्, र नयाँ आयोजना जसले जनतामा आशा जगाउन सक्छ सेलेक्टिभ हुँ र प्रायोरिटाइज गरौँ। कुन चाहिँ त्यस्ता आयोजनामा हामीले केन्द्रित हुँदा जनतामा आशा र भरोसा जगाउन पनि सकिन्छ, परिणाम पनि दिन सकिन्छ। त्यसकारण बजेट निर्माणको परम्परागत शैली हामीले बदलौँ। मैले हिजो मात्रको बैठकमा नि भनेको छु, हामीले बिजनेस एज युजुअल चलाउने ढङ्गले मात्रै नसोचौँ, हामीले राजस्व हाम्रो यस्तो छ, घटेको छ, उठ्दैन भन्नेबाट नसोचौँ, उठाउनै पर्छ भन्नेबाट सोचौँ, किनभने राजस्व वृद्धि गर्नको निम्ति अप्नाउनु पर्ने कन्क्रिट मेजर के हुन सक्छन् भन्नेतिरबाट सोचौँ, त्यसो गर्यो भने उठाउन सकिन्छ। हामीले राजस्वको दायरा कति बढाउन सकिन्छ त्यहाँसम्म बढाइदिउँ, र चुहावट र थुप्रै खालका चलखेलहरू छन्, थुप्रै सुनिएको छ, माननीय मन्त्रीजीहरूलाई पनि थाहा छ, अब त मलाई पनि थाहा हुँदै गयो कहाँ कहाँ चाहिँ छन् लुपहोलहरू भन्ने, त्यसलाई बन्द गर्ने ढङ्गले अलिक कठोर कदम चालौँ। त्यसो गर्यो भने राजस्व हामीले सोचेको भन्दा धेरै बढाउन सकिने सम्भावना पनि छ, दायरा बढाएर र चलखेल र लुपहोलहरू बन्द गर्न सक्ने हो भने र अलिक कठोर ढङ्गले जाने हो भने त्यहाँ बढाउन सकिन्छ। हामीले आन्तरिक ऋणलाई पनि हुन सक्ने जति तन्काउँ, अब चुनिने गरी तन्काउँ भन्ने त मेरो छैन, तन्काउन सकिने जति तन्काउँ र जनतामा चाहिँ आर्थिक गतिविधि बढाउने ढङ्गले जाउँ, उत्पादन, उत्पादकत्व र रोजगारी सृष्टि गर्नेमा केन्द्रित गरौँ। हामीले लिएको ऋण चालु खर्चमा या अन्य खर्चमा होइन, विकासैमा केन्द्रित गर्ने गरौँ। जहाँ खर्च हुन सक्ने मन्त्रालय छन् या खर्च हुने आयोजना छन्, खर्च गर्न सक्ने क्षमताका, तिनमा केन्द्रित हुँ। खर्चै गर्न नसक्नेलाई पैसा हाल्यो, पैसा थन्किएर बस्छ, अनि पुँजीगत खर्च कम भन्ने खालको स्थितिको पनि हामीले अन्त्य गर्नु छ। अहिले मेरो भनाइको तात्पर्य अलिकति नयाँ ढङ्गले गएर मात्रै हामीले जनतामा आशा पनि जगाउन सकिन्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति भरोसा पनि जगाउन सकिन्छ। अब केही पनि गर्न सकिँदैन, यस्तै हो, हुँदैन भनेर नकारात्मकतातिरबाट मात्रै सोच्ने भयो भने जनता झन् निराश हुने स्थिति हुन्छ, जुन हामी कसैको पनि उद्देश्य लक्ष्य होइन। मैले यति कुरा भने र फेरि रेकर्डको लागि मैले अलिकति चाहिँ पोइन्टहरू भन्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको यस अवधिमा हामीले सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण कार्य अगाडि बढाएका छौँ, त्यसै गरी सुशासनको क्षेत्रमा पनि सुधारका काम अगाडि बढेका छन्। तथापि विकास निर्माणको काम भने अझै हामीले सोचे अनुसार अगाडि बढ्न सकेको छैन, त्यसैले हामीले आफ्नो कार्य सम्पादनको गति बढाउनु पर्ने आवश्यकता प्रष्ट देखिएको छ। त्यस्तै प्रगति मापन गर्ने वर्तमान विधिमा पनि पुनरावलोकन गरी वस्तुनिष्ठ बनाउनु पर्ने देखिएको छ। विकास आयोजना तथा
अन्य क्रियाकलापको नियमित अनुगमन तथा मूल्याङ्कन गरी कार्य सम्पादनमा सहजीकरण गर्न र अनुगमनबाट देखिएका समस्या तत्काल समाधान गर्न म सबैसँग विशेष आग्रह गर्न चाहन्छु। सम्बन्धित निकायबाट हल हुन नसकेमा समस्या प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट सहजीकरण हुनेछ भन्ने कुरामा पनि म आफै अग्रसरता लिन चाहन्छु। ठूला आयोजना कार्यान्वयनको अनुगमनका लागि छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको छ। राष्ट्रिय योजना आयोगको संयोजकत्वमा राष्ट्रिय गौरवका तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूला आयोजनाको संयुक्त अनुगमन गरी प्राप्त पृष्ठ पोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई निर्धारित लागत र समय सीमा भित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गर्न म राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगले 16 योजना तर्जुमाको कार्य अन्तिम चरणमा पुर्याएको छ। विकास प्रयासमा देखिएका मूलभूत समस्या र चुनौतीहरूलाई समाधान गरी सुशासन सामाजिक न्याय र समृद्धिको सोच प्राप्तिका लागि बदलिँदो परिवेशमा गत हप्ता घोषणा गरिएको सरकारका नीतिगत प्राथमिकता र साझा संकल्पलाई समेत आवधिक योजनाले आन्तरिकीकरण गर्नु आवश्यक छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने यस 16 योजनालाई कार्यान्वयन योग्य नतिजा प्राप्त गर्न सक्षम तथा रूपान्तरणकारी बनाउन म राष्ट्रिय योजना आयोग र सम्बद्ध सबै निकायहरूलाई पनि विशेष निर्देशन दिन चाहन्छु। महत्वपूर्ण आयोजनाहरूमा स्रोतको अभाव हुन नदिन र ठेक्का प्रक्रियालाई सहज बनाउन विभिन्न प्रयासहरू हुँदै गएका छन्। सार्वजनिक खरिद नियमावली गरिएको 13 नियमावलीमा गरिएको 13 संशोधनले ठेक्का सम्झौता भएका तर विविध कारणले सम्पन्न हुन नसकेका ठेक्का सम्झौता सम्पन्न हुन दरिलो आधार प्रस्तुत भएको छ। स्रोत सुनिश्चितता र बजेट व्यवस्थापन गर्न तथा आयोजनाको प्राथमिकता निर्धारण गर्न आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2080 सामयिक संशोधन गरिएको छ। त्यसै गरी आयोजना वर्गीकरणका आधार तथा मापदण्ड 2080 कार्यान्वयनमा ल्याइएको छ। यसको प्रभावकारी कार्यान्वयनबाट आयोजना व्यवस्थापनमा महत्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु। चालू आर्थिक वर्षको 8 महिना कटिसक्दा पनि सरकारको पुँजीगत खर्च समग्रमा 30% नपुग्नु हाम्रो लागि पक्कै पनि चिन्ताको विषय हो। पुँजीगत शीर्षकमा विनियोजन भएको सबै बजेट खर्च नहुने अवस्था हरेक वर्ष दोहोरिने बारेमा हामी सबैले गम्भीर भएर सोच्नै पर्दछ। यो समस्या समाधान हामीले नै गर्नुपर्छ। यो हामीले नै गर्ने हो, अरूले गरिदिँदैनन्। चालू आर्थिक वर्षको बाँकी अवधिमा पुँजीगत खर्च बढाउन र निर्धारित लक्ष्य हासिल हुने गरी विकास निर्माणको नेतृत्व लिन सबै मान्य मन्त्री तथा मुख्यमन्त्रीजीहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुख्य सचिव तथा सचिव लगायत सबै राष्ट्र सेवक कर्मचारीहरूलाई यस वर्ष विकास निर्माणको कार्यमा उदाहरणीय नतिजा ल्याउने र पुँजीगत बजेट अधिकतम खर्च हुने गरी कार्य सम्पादन गर्न पनि म विशेष निर्देशन जारी गर्न चाहन्छु। हामी आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणको चरणमा छौँ। कार्य सम्पादन र बजेट खर्चमा रहेको हाम्रो कमजोरीको गहन समीक्षा गरी आगामी वर्षको बजेट तयार गर्न आवश्यक छ। बजेट छर्ने प्रवृत्तिको सम्पूर्ण रूपमा अन्त्य गरी कार्यान्वयन हुने नतिजा दिने आयोजना तथा कार्यक्रममा बजेट विनियोजन गर्ने व्यवस्था मिलाउन म सबैको गम्भीर ध्यानाकर्षण गर्दछु। बजेट राख्नलाई अति अग्रसरता लिने तर कार्यान्वयनमा जाँगर नदेखाउने हाम्रो प्रवृत्तिमा परिवर्तन ल्याउनै पर्नेछ। यहाँहरूलाई जानकारी नै छ, सरकारले गर्ने खर्चले अर्थतन्त्रमा बहुआयामिक अवसर सिर्जना गर्दछ। निजी क्षेत्र, सहकारी क्षेत्र, समुदाय र विकास साझेदारको स्रोत साधनलाई हाम्रो आकांक्षा अनुरूपको समृद्धि हासिल गर्ने गरी परिचालन गर्न पनि सरकारले तोकिएको खर्च समयमै गर्न आवश्यक छ। तसर्थ सरकारका सम्पूर्ण अङ्गहरू प्रचलित कानूनको परिधिभित्र रही प्रक्रियामुखी भन्दा परिणाममुखी सोचका साथ अगाडि बढाउन आवश्यक छ। विकास आयोजनाहरूमा राम्रो गर्नेहरूलाई पुरस्कृत र ढिला सुस्ती गर्नेहरूलाई दण्डित गर्ने नीति योजना र कार्यक्रमबाट सुशासन स्थापित गर्दै विकास आयोजनाको कामलाई तीव्रता दिन सकिन्छ। सीमित स्रोत साधन र असीमित आवश्यकताको बीच सामञ्जस्यता कायम गर्दै विद्यमान आर्थिक शिथिलतालाई चलायमान गराउन आगामी बजेटमा राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त आयोजनाहरूको प्रगति र प्रतिफल
का आधार में प्राथमिकीकरण गरी बजेट विनियोजन गर्नुपर्ने छ। पूर्वाधार विकासमा रहेको दोहोरोपन र भौगोलिक तथा प्रादेशिक असन्तुलन हटाउने गरी बजेट तयारी र कार्यान्वयन गर्न म सबैलाई विशेष आग्रह गर्न चाहन्छु। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरेको छ। यसबाट नीति तथा कार्यक्रममा पर्याप्त छलफल गर्ने समय हुने र सोही आधारमा बजेट प्रस्ताव गर्न सहज हुने विश्वास मैले लिएको छु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरण र सबलीकरणको लागि तीन तहका सरकारको बीचमा प्रभावकारी समन्वय कायम गर्न संविधानमा उल्लेखित एकल तथा साझा अधिकारका विषयमा नेपाल सरकारको कार्य विस्तृतीकरणको काम अन्तिम चरणमा पुगेको छ। तीन तहको समन्वयको लागि विद्यमान संवैधानिक र कानुनी संरचना तथा संयन्त्रको सबलीकरण गर्दै प्रभावकारी परिचालनमा यसले सहयोग पुर्याउँछ भन्ने मेरो विश्वास छ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणलाई यसले थप सहज बनाउने पनि मैले विश्वास लिएको छु। समाजमा विशेषतः युवाहरूमा देखिएको निराशा र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्दै निराशा चिर्ने र भरोसा जगाउने कार्य सरकारको मुख्य चुनौतीको रूपमा रहेको छ। कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ, निर्माण गर्नै पर्दछ। यसतर्फ गम्भीर रूपले ध्यान दिन पनि म सबैसँग विशेष अनुरोध गर्न चाहन्छु। यहाँ आयो पनि हामी कति अगाडि बढ्यौँ कति बढेनौँ, छलफल त हामी गरिराखेका छौँ, बैठक त हामी गरिराखेका छौँ भन्ने बारेमा पनि आज चर्चाहरू भए। म के भन्न चाहन्छु, कम्ती पनि यो सरकारले राष्ट्रिय विकास के अरे राष्ट्रिय समन्वय परिषदको बैठक पहिलोचोटि यही सरकारले आयोजना गर्यो। तुरुन्तै त्यसको समीक्षा गर्न अर्को बैठक पनि यही सरकारले आयोजना, यही प्रधानमन्त्रीले, यही सरकार भन्न त यहाँ फेरि मन्त्री फेरिनु भएको छ, जे होस् आयोजना गरियो। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक पनि नियमित आयोजना गरिएको छ। वित्त आयोगको अध्यक्षजीले भने जस्तो निरन्तर बैठक राखिराख्नु पनि प्रगति हो। स्थानीय तह, स्थानीय सरकार, प्रादेशिक सरकार, तह भन्न कहिले कहाँ त्यो सरकारै हो, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार र अन्य थुप्रै निकायहरूको एकै ठाउँमा बसेर बहस गर्नु, यो संविधान कार्यान्वयनको निम्ति, गणतन्त्रको सुदृढीकरणको निम्ति र विकास समृद्धिको यात्रा अगाडि बढ्नको निम्ति हामी केही हदसम्म त हामी लर्निङ बाई डुइङमा पनि छौँ। यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यी तीन तहका सरकार, यो सबै नेपालको निम्ति नयाँ नै हुन्। मैले जे सोचेको थिएँ त्यो यो संविधानमा छैन, मैले सोचे जस्तो, अथवा चाहिँ के अरे अहिले हाम्रो चाहिँ गण्डकीको मुख्यमन्त्रीजीले भने जस्तो, चाहिँ उपेन्द्रजीले सोचे जस्तो नि छैन, उहाँको त अझ बढी रिजर्भेसन थियो। तर हामीले कम्प्रोमाइज गरे हो सबै राजनैतिक दलहरूको बिचमा, सदनभित्र यति गर्दाखेरि चाहिँ हामी अगाडि जान सकिन्छ भन्ने भरोसाको साथ गरेर कम्प्रोमाइजमा गरिएको हो। सामान्यतः संविधान कम्प्रोमाइजकै हुने गर्छ दुनियाँमा, त्यो कम्प्रोमाइजै हो। तर यो फेरि हामीले यसमा सुधारको गुन्जासलाई खुला राखेर यसमा संशोधनको परिमार्जनको जनताले चाहँदा जति बेला पनि खालि राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता बाहेक सबै परिवर्तनीय भनेर राखिएको हुनाले पनि यहाँ परिमार्जनको गुन्जास छ। संविधानले नै त्यो बाटो राखिदिएको छ, त्यसकारण हामी त्यसमा सहमत भएका हौँ। त्यसकारण यसलाई यही रूपमा बुझ्न जरुरी छ। आज यस बैठकमा राष्ट्रिय समस्याको रूपमा प्रस्तुत गरिएका समस्या समाधानको लागि यहाँ छलफलको क्रममा जति सुझावहरू आएका छन्, धेरै महत्त्वपूर्ण सुझावहरू पनि यहाँ प्रस्तुत भएका छन्, म त्यो निर्णय प्रक्रियामा थप सक्रियता र तदारुकताका साथ र कार्यान्वयन प्रक्रियामा समेत थप प्रभावकारिता देखिने अपेक्षा सहित यी आएका सुझावहरूलाई पनि समावेश गर्ने गरी चाहिँ यसलाई अन्तिम रूप दिने र बाइसौँ बैठक यहीँ समापन भएको, के अरे 52औँ बैठक
52 औं बैठक यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।